आज पाँच जनाको ग्रुप टेबल टप माउन्टेनको हाइकिङको लागि यहाँसम्म गाडीमा आयौँ। यहाँबाट हामी हिँडेर जानेछौँ वाकिङ। एक भन्दा दुई मिनट बाँकी छ मेरो घडीमा। अहिले 140 मिनट देखाएको छ। 1960 मिटर चाहिँ छ रिटर्न सहितको टेबल टप माउन्टेनको टपमा पुगेर हामी त्यहाँ एकछिन त्यहाँबाट देखिने दृश्य देखाउनेछौँ, हेर्नेछौँ, इन्जोय गर्नेछौँ, रमाइलो गर्नेछौँ है। भिडियोको अन्त्यसम्म रहनु होला गाइज। ल है त ल गाइज ल। सुन्तला माथि गएर खाने होला। हेलो छ यहाँबाट 140 मिनट जातियाती देखा छ। तर हामी यही यहीँसम्म आउने डेन्जर बाटो आएको कि अस्तिमा। यो त अहिले हामी गाडी यहाँ नजिकै आयो होइन, हामी एकदमै चाहिँ खतरनाक बाटो आएको कि ढुङ्गा टेक्दाखेरि ढुङ्गा गुडगुडिएर चाहिँ कता आफैलाई अठाउँछ भन्ने यस्तो बाटो आएको थियौँ पहिला। अब म अगाडि लाउनेछु बाटो देख्ने ल। पाँचजनाको टोली, अहिले वेदर कन्डिसनले अलिकति चाहिँ यो जाडो सिजन पनि छ, बाटो हेर्दा घोडा खच्चर हिँड्ने जस्तो पनि देखिन्छ। ढुङ्गा चाहिँ एउटा आफूले टेकेका ढुङ्गा तल गुडगुडिन सक्ने भएको हिसाबले एकदम विचार गरेर मात्र टेक्दै आउनु होला है साथी। हो बाटो खतरनाक छ होइन, बाटो निकै अप्ठ्यारो छ। यहाँभन्दा पहिलोचोटि हामी आउँदा पनि अनुभव गरेको कुरा हो। त्यतिखेर हामीसँग सानो सानो दुईवटा बच्चाहरू पनि हाम्रै ग्रुपमा आएको थियो। दम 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 दम। चट्टानै चट्टानले बनेको यो टेबल टप माउन्टेन हाइकिङको लागि उत्कृष्ट गन्तव्य हो। यस्तो यो ठाडै बाटो छ, त्यसमाथि ढुङ्गै ढुङ्गा छन्। अहिले हामी हाँडा माथि पुगिन्जेल जति दुःख गाह्रो छ नि, माथिबाट भ्यू हेरे पछाडि फेरि यो सब दुःख बिर्सिन्छ क्या। यो गाह्रो भएको सब बिर्सिन्छ। जाडोको सिजन भएको गरौँ हामी। अहिले यो 1 बजे पनि यो गर्मी घाममा आउन सकिएको, यदि गर्मीको समयमा हुन्थ्यो भने कहाँ सकिने। बिहानै प्याका प्याका बनिन्छ। र माथि अर्को पनि एउटा विशेषता छ, हावा बेसरी चल्छ, रुख छैन, हावा बेसरी चल्छ। अहिले प्यारासुट साथमा भए त्यहाँबाट लिएर उडौँ जस्तो। ल हेर्नु साथीहरू, बाटो कस्तो लिएर आएको छौँ हामी, देख्न सक्नुहुनेछ। यो खाना हुन्छ, यो सिँढी हो। गड बाटो यार, अस्ति नै एकपटक त उक्लिएको कस्तो यार, बिर्सिएको रचम क्या हो। अहिले माथि हावा लाग्न सक्छ। यहाँबाट देखिने दृश्य हेर्दाखेरि अहिले साथीहरू रमाउनु हुनेछ मलाई थाहा छ। हाम्रो पदयात्रा जारी नै छ। काला पत्थरै पत्थरले भरिएको डाँडो जस्तो पनि देखिन्छ। माथि टुप्पामा गए पछाडि त्यहाँबाट देखिने रमणीय प्राकृतिक दृश्यावलोकनले हाम्रो मनलाई आनन्दित तुल्याउनेछ। हामी यो आशाका साथ आज हाइकिङको लागि अगाडि बढिरहेका छौँ।
बाटो एकदमै यो उपर खापड परेको ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानको छ राम्रोसँग चाहिँ ध्यान दिएर आफ्नो यात्रालाई अगाडि बढाउनु होला मैले अघिल्लो पटक पनि यसरी हाइकिङ आउँदाखेरि बाटोमा भेटिएको केही हाइकर्सहरूलाई सोधेको थिएँ र उनीहरूले कस्तो जवाब दिएको थियो भन्दा यदि यो पत्थरलाई हटाइएर बाटो सहज रूपमा बनाइयो भने त हाइकिङ त्यति धेरै हामीले सोचे जस्तो नहोला नि जस्तो परिस्थिति सिचुएसन छ त्यही तरिकाको हाइकिङ गर्न सक्नुपर्छ जसले गर्दाखेरि यो क्लाइम्बिङको लागि रक क्लाइम्बिङ होस् अनि यो हिल क्लाइम्बिङ को लागि चाहिँ एकदम सहज हुन्छ भन्ने कुरा आयो र त्यो हिसाबले चाहिँ यिनीहरूले यो ढुङ्गाहरू जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ राखेको छोडिदिएको भन्ने कुरा छ यो टुम्बा प्रेस आसपासका क्षेत्रका मानिसहरू प्रायःजसो बिहान बेलुकाको समयमा हाइकिङ आउने गर्दछन् बाटोको अवस्था हेर्नुहोस् अहिले चाहिँ यो घाँस चाहिँ बढेको रहेछ सायद कङ्गारुहरू आएर खाएको छैन होला कस्तो छ बाटो यो ढुङ्गाहरू गुडगुडिएर तल आउन सक्छ ए ढुङ्गा माथि माथि हिँडियो हामी हाइकिङ जाने बाटाको यो पत्थर या ए आमा हल्का घुम्ती गए पनि हुन्छ यो ठाडो बाटो गए पनि हुन्छ घुम्ती गए नि गाउँको आटो ढिँडो खाएको केटो दुध दही खाएको भएर मलाई थपै पनि लागेको नि यहाँ अझै 50 किलो जति बोक्न सक्ने मसँग क्षमता यो डाँडो हेरौँ यस्ता डाँडामा त घाँस कति काटियो काटियो गोरु कति चराइयो दिन रातै हिँडिन्थ्यो यस्तोमा त केही लाग्दैन ल है त आउँदै गरौँ टेबलटप माउन्टेनको टप भागमा आइसकेका छौँ घाँसे मैदान पनि देखिएको छ देख्न सक्नुहुनेछ लोकर भ्याली यहाँहरूले देखिरहेको दृश्य टेबलटप माउन्टेनबाट लिइएको दृश्य हो हामी हाइकिङ गरेर टपमा आइसके पश्चात लिइसकेको यहाँबाट देखिने दृश्यहरू निकै मनमोहक र उतापट्टिको टाढा पारी डाँडामा देखिएको त्यो चाहिँ हाई फिल्ड्स
तो त्यो अगाडि ट्रक गइरहेको छ त्यो टुम्बा जाँदै छ आमामा कस्तो यार कति दामी यार घर यार साँच्चै प्रकृतिसँग प्रकृतिको माझमा बस्न चाहिँ घाँसे मैदान देख्न सक्नुहुनेछ टुम्बाको एउटा मलाई चाहिँ सुरुमा आउँदै मन परेको यही हो कि तपाईँ यहीँ आउनुभएको थियो र सुरुमा फर्स्ट सुब्रदाले भेट्न चाहिँ माथि टपको घाँसे मैदान छ हामीले सुनेको यहाँ कङ्गारोहरू घाँस खानको लागि आउँछन् अरे देखिने दृश्यहरू प्रिन्स हेनरी हाइट्स हाई फिल्स टोम्बा सहर पिकनिक पोइन्ट लोकर भ्याली लगायतको विभिन्न ठाउँहरू आसपासको ठाउँहरूको हामीले दृश्य अवलोकन गर्न सक्छौँ अब हामी फर्किँदैछौँ हाम्रो टोली फर्किँदैछ पुनः टुम्बातर्फ बाटो देख्न सक्नुहुन्छ निकै भिरालो कष्टकर अनि चट्टानै चट्टानले बनेको छ ए बी केयरफुल है गाइस थ्योरिटिकल नियम थाहा छ मलाई विनोद भाइको पुरै यो अब बडी स्लिम हुने भयो धेरै त होइन महिना एकचोटि अरे पनि इनफ हुन्छ यही बाटो हो आइरहेका छौँ साथीहरू गाईहरू पनि चढेका छन् यो ओर्ली नै गरेको दृश्य हो हाम्रो टेबल टप माउन्टेन हाइकिङ गरेर माथिबाट देखिने दृश्य अवलोकन सबै सम्पन्न भइसके पछाडि हामी फर्किएर आउँदाखेरि ओर्लन्दै गरेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ निकै आनन्द अनि मनमोहक दृश्य देख्न सकिन्छ माथिबाट जहाँबाट हामीले हाइकिङ सुरु गरेका थियौँ म पनि त्यहीँ आइसकेको छु माथिबाट आइयो अलि थाकियो थाक्नु अन्त नि जुत्ताको टेन्सन भयो नयाँ जुत्ता लगाएर चाहिँ माथि नजाम गइयो ल रमाइलो भयो है त आइयो फाइनली बाघुसाल आइयो